दर्शन नमस्ते साथीहरू। आजको तपाईँको डिनर केबाट सुरु भएको छ? केएफसीबाट भएको छ, पिज्जाबाट भएको छ, तपाईँको फ्राइड राइसबाट भएको छ। तर मेरो आजको डिनर आफ्नै बारीमा फलेको केरा, आफ्नै करेसो बारीमा फलेको अम्बा, आफ्नै बारीमा फलेको नास्पाती, अनि आफ्नै हातले बनाएको सब्जी, आलुको सब्जी खानुहोस् अनि शुद्ध रहनुहोस्, सुखी रहनुहोस्।